चुनाव अघिदेखि नै सुरु भएको वाम एकताको अभ्यास अझै पनि टुङ्गोमा पुग्न सकिराखेको छैन। नेकपा एमाले र माओवादी केन्द्रका प्रमुख नेताहरूबीच चरणबद्ध छलफल भेटघाट हुँदै आएको छ, तैपनि केही विषयहरू अझै थातिने रहेका छन्। यही विषयमा बोल्नका लागि वाम गठबन्धन अथवा वाम एकताको अभ्यास सुरुदेखि नै गर्दै आउनुभएका उठाउँदै आउनुभएका एकजना माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ देवेन्द्र। धन्यवाद छ यहाँलाई पनि। कुरो कहाँनिर गएर रोकिरहेछ खास एकताको चाहिँ? कुरो चाहिँ विचार र सङ्गठनात्मक विषयमा गएर अझै रोकिएको भन्ने होइन, अल्झेको रोकिएको भनेको पुरै प्रक्रिया नै अवरुद्ध हुने अर्थमा बुझिन्छ। अल्झेको भने हुँदै गरेका छ, केही विषयहरू बाँकी छन् भन्ने अर्थमा हुन्छ अल्झेको छ। तपाईँले त केही विश्वासमा पनि अलि केही दरार उत्पन्न भयो भन्ने खालको कुराहरू पनि दिनुभएको थियो आज मात्रै, खास के त्यस्तो देखियो कि विश्वास? आशंकाहरू जो पैदा भएका छन् मैले इङ्कित गर्न खोजेको, पार्टी एकता हुँदैन धेरै नै आशंका भयो भन्ने अर्थमा होइन। जुन आशंकाहरू यो एक डेढ महिना रुमा लिए र जसरी यो निर्वाचन पहिले दुई पार्टीको बिचमा तीव्र गतिमा सहमति भएर निर्वाचनमा सहभागी भएका थियौँ, त्यही स्पिरिट त्यही रफ्तारमा पार्टी एकताको अपेक्षा आम जनताको थियो। त्यो आम जनताको त्यो अपेक्षा अनुरूप यो एक डेढ महिना अल्झिएको हुँदाखेरि अलिकति केही आशंका, केही अविश्वास, केही विश्वास, केही जिग्ज्या, केही चाहिँ एउटा गोलचक्करको बिचबाट अलिकति एक डेढ महिना गुज्रेको हुँदाखेरि त्यो कुरा मैले राखेको हो। तर मूलत विश्वास नै प्रधान छ। तर आज प्रचण्ड र केपिओली बिचको भेटघाट हुँदाहुँदै तपाईँले यो कुरा भन्नुभएको छ, विश्वासमै केही शङ्काहरू उत्पन्न भयो भन्ने खालको, त्यो बिचमा केही उहाँहरूको भेटघाट पछाडि त्यस्तो खालको केही सङ्केत आयो कि विश्वास होइन? उहाँहरूको भेटघाट त त्यही विश्वासमा अलिकति आशंका पैदा भएकोलाई मेट्नको निम्ति र काम त तीव्र गति यहाँ गर्नु छ। अब अल्झिएर हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भनेर त समस्या त पार लाग्दैन। अब सरकार पनि तुरुन्तै गठन गर्नु छ, त्यसको साथसाथै यो प्रतिनिधि सभा पनि तुरुन्तै अब सार्वजनिक गर्छ, निर्वाचन आयोगले गर्नैपर्छ। र पार्टी एकताको कुरा पनि अब यो प्रसङ्ग सँगै नटुङ्गाउने हो भने नेपालको राजनीतिक समीकरण पनि कता जाने हो भन्ने कुरा प्रष्ट हुँदैन। त्यसो भएको हुँदाखेरि पनि तीव्र गतिमा जसरी घटनाक्रमले माग गरेको छ त्यही अनुरूप चाहिँ अब तीव्र गतिमा भएका आशंकालाई मेटेर प्रक्रियाको सुरुवात गरेको त्यो उहाँहरूको बिचमा बसाइ भएको हो। होइन, तपाईँले जसरी भन्नुभयो नि केपिओली र प्रचण्ड बिचमै पनि एक खालको विश्वासमा केही समस्याहरू उत्पन्न हुन लागेको कि भन्ने जुन आशंका व्यक्त गर्नुभयो, आज भर्खर त्यो बैठक भयो उहाँहरूको, त्यो बैठकबाट आएको कुरालाई आधार मानेर तपाईँले त्यसो भन्नुभएको कि के हो? बैठकको कुरालाई आधार मानेर होइन, बैठक हुँदैछ भन्ने थाहा थियो र फेरि पनि पार्टी एकता भन्दा बित्तिकै दुई पार्टीका आन्तरिक विषयहरू, विचारका विषयहरू, सङ्गठनात्मक विषयहरू, कार्यक्रमका विषयहरू, सरकारको जिम्मेवारीको विषयहरू, यी विषयहरूको मिलान नगरिकन त्यत्तिकै मुखले मात्रै भनेर पार्टी एकता हुँदैन। र त्यसको निम्ति केपी ओलीले प्रचण्डलाई विश्वास गर्नुपर्छ, प्रचण्डले केपी ओलीलाई विश्वास गर्नुपर्छ र उहाँहरू दुईजनाको मात्रै विश्वासको प्रसङ्ग होइन। सिङ्गो माओवादी पङ्क्तिले एमाले पङ्क्तिलाई विश्वास गर्नु पऱ्यो, सिङ्गो एमाले पङ्क्तिले माओवादी पङ्क्तिलाई विश्वास गर्नु पऱ्यो र वातावरण बन्छ। र म भन्न चाहन्छु, दुइटै पार्टीले एकले अर्कालाई विश्वास गरेर जनताले अनुमोदन गरेको पार्टी एकता, स्थिर सरकार र जनताका डेलिभरीका कामहरू छिटोभन्दा छिटो हुनुपर्छ। त्यसैलाई एउटा सहज र अलिकति द्रुत गतिमा अगाडि बढाउनको निम्ति आज उहाँहरूको बिचमा भेटघाट भएको हो। तर तपाईँले दिएको अभिव्यक्ति सुन्दाखेरि हेर्दाखेरि चाहिँ अलिकति घुर्की लाउनु खोजे जस्तो, एमालेलाई अलिक दबाब दिनु खोजे जस्तो, त्यो खालको आशय चाहिँ देखेको थियो। त्यस्तो होइन, त्यस्तो पनि होइन। अब एमालेका साथीहरूसँग त कुराकानी हाम्रो पनि भइराखेकै छ, तपाईँ अब किन ढिला गर्ने, के कारणले ढिला गर्ने, छिटोभन्दा छिटो गर्नुपर्छ, नगर्ने हो भनेदेखि चाहिँ जनतालाई अर्को थोक हामीले भन्नुपर्छ। गर्ने भनिसकेपछि पार्टी एकताका प्रक्रियाहरूको सुरुवात गर्नलाई आशंकामा र अविश्वासमा अल्झिने होइन कि केपिओलीलाई दबाब नै, विश्वासमा चाहिँ बदल्नुको निम्ति अगाडि बढ्नुपर्छ भनेर भनिएको। तपाईँहरू केपिओलीलाई दबाब दिनै खोज्नु भएको एक हिसाबले? होइन, केपी ओलीकै हातमा बढी यो पार्टी एकता र सरकारको प्रसङ्ग जोडिएको छ। यद्यपि त्यसै अनुरूप चाहिँ माओवादी लिडरसिपको हातमै छ, एमालेको पनि सिङ्गो संस्थागत निर्णय हुन आवश्यक छ। तर फेरि पनि दुई पार्टीका प्रमुखमध्ये केपी ओली र प्रचण्डले बोल्ली निर्णय नगर्दासम्म, नआँट्दासम्म पार्टी एकता अल्झेरै बस्छ।
त्यसकारणले छिटोभन्दा छिटो पहल कदम लिनको निम्ति आशंकामा अल्झिने होइन कि विश्वासमा बदलिनु पर्यो भनेर अलिकति भन्न खोजेको। तर एउटा कुरा तपाईँले त धेरै पहिल्यैदेखि यो वाम एकता यो ध्रुवीकरणको आवश्यकता छ भनेर कुराहरू उठाउँदै आउनुभएको थियो तपाईँ लगायत केही नेताहरूले। तर अहिले स्थिति यस्तो भइदियो कि दुईजना नेताले चाहे भने एकता हुने नचाहे नहुने भन्ने खालको यस्तो पनि हुन्छ त यो होइन त्यो अब ठिकै हो यहाँले भनेको कुरा हामी यो चाहन्छौँ र अहिले पनि मेरो प्रचण्ड कुरा भन्नुहुन्छ भने नेपालका वामपन्थी पार्टीहरूले यति धेरै टुक्रै टुक्रा गठन गरेर एउटा टुक्रामा रमाउनुले कहीँ पनि पुग्दैन र हामीले त किन भनेको भने झन्डै 30-40 वर्षसम्म हामीले नेपालका वामपन्थी आन्दोलनको विभिन्न हाँगाहरूमा काम गरियो आखिर त्यसको रङ पनि एउटै छ त्यसको स्वाद पनि एउटै छ त्यसको शैली पनि एउटै छ भनेपछि हामी यो पछिल्लो परिवर्तनपछि संविधान कार्यान्वयन गर्ने र विकास र समृद्धिको कार्यक्रममा जाने कुरा पनि हामी एउटै छौँ र समाजवादमुखी राज्य प्रणाली देशमा कायम गर्नुको निम्ति भनेर संविधानमा हाम्रो मोटो सहमति पनि भएको छ भने अब शब्दमा जार्गनमा खेलेर एक्लै अर्कालाई आरोप लगाउनुभन्दा आधारभूत विषयहरू मिल्नेहरू बिचमा ध्रुवीकरण हुनुपर्छ एकीकरण हुनुपर्छ एउटै ठाउँमा भएर आखिर यो प्रतिस्पर्धाकै राजनीति गर्नु छ भने एकै ठाउँ भएर गर्दा राम्रो हुन्छ नि त भनेर वृहत ध्रुवीकरणको कुरा हामीले उठाएको थियौँ र त्यो वृहत ध्रुवीकरणको कुरा एकाध नेता विशेषको आन्तरिक विषय उहाँहरूको व्यवस्थापनको विषय मात्रै अब रहेन अब आम जनताको सरकारको विषय रह्यो संसारभरिका श्रमिक उत्पीडित जनताको विषय रह्यो र त्यसको साथसाथै नेपालभरिका आम नेपाललाई यो पछिल्ला परिवर्तनलाई संस्थागत गर्दै कसरी अगाडि बढाउने भन्ने कुरा त्यहाँ अन्तर्सम्बन्धीभरि गुत्थिएर आएको हुँदाखेरि यो बाटोभन्दा अर्को बाटो लिइयो भने देश फेरि एकपटक अर्को 10 वर्ष दुर्घटनामा पर्छ त्यस कारणले यो एकता हुनुपर्छ स्थायी सरकार हुनुपर्छ र जनताका डेलिभरीका कामहरू हुनुपर्छ भनेर अहिले पनि म दृढतापूर्वक राख्न चाहन्छु। तपाईँले भनेको पहिलेदेखि भनेको कुराहरू त यिनै हुन् मूल त तर मैले कहाँ फोकस गर्न खोजेँ भनेदेखि जस्तो अन्त्यमा आएर किन दुईजना नेताहरूको मात्रै बोलीमा अथवा निर्णयमा गरेर किन पुग्यो यो त एउटा सङ्गठनिक सङ्गठनभित्र व्यापक रूपमा छलफल या त्यो खालको बहसहरू वैचारिक रूपमा सैद्धान्तिक रूपमा त्यो खालको बहस उठाउनु पर्ने थियो अथवा पार्टी पङ्क्तिहरूलाई चाहिँ नि त्यसरी नै जागृत गर्नुपर्ने थियो होला नि त केपी ओली प्रचण्डले मात्रै उनीहरूको हात मात्रै चापी उहाँहरू दुईजना सम्बन्धित पार्टीका प्रमुख भएको हुँदाखेरि बढी भूमिका उहाँहरूको हुन्छ तर फेरि पनि निर्णय गर्ने भनेको संस्थागत हुन्छ एमाले पार्टी पङ्क्तिभित्र पनि संस्थागत निर्णय गर्नुपर्छ हुनैपर्छ त्यो माओवादी पार्टीभित्र पनि संस्थागत निर्णय हुन्छ र हुनैपर्छ दुईटै पार्टीमा संस्थागत निर्णय नभएकोले त्यो निर्णय त अगाडि बढ्न सक्दैन तर त्यसलाई एजेन्डागत रूपमा साउराउनुको निम्ति त दुईजनाको बिचमा चाहिँ अलिकति घनीभूत छलफल हुनु पऱ्यो भनेर हामीले भन्दै आएका थियौँ संयोगवश आज त्यो कुराकानी पनि भएको छ र त्यसले छिट्टै चाहिँ पार्टी एकता सम्झना समिति बसेर पार्टी एकतासित सम्बन्धित कतिपय कुराहरू टुङ्गो लगाउँदै जाने भन्ने भएको हुँदाखेरि त्यसले अलिअलि कोर्स लिएको छ र म व्यक्तिगत रूपमा खुसी छु। तपाईँले सुरुमा भनेका उठाएका कुराहरू जुन वाम एकताको ध्रुवीकरणको एजेन्डा जसरी उठाउनु भएको थियो त्यो एउटा अहिले आएर त्यो सफल हुने स्थिति देखियो यस हिसाबले तपाईँले भनेको कुरा त्यो कुनै एउटा यसको आधार थियो या त अथवा संयोग मात्रै हो चाहिँ होइन त्यो इतिहासको आवश्यकता थियो र कुनै बेला कुन चिजको आवश्यकता हुन्छ भन्ने कुरा नेताहरूले बुझ्नुपर्छ। म एउटा सामान्य मान्छे हुँ म कुनै ज्योतिषी पनि होइन नेपालका वामपन्थीहरू हिजो राजतन्त्रको अन्त गर्नको निम्ति आन्दोलनका रूपहरू विभिन्न थिए विभिन्न आन्दोलनका रूपहरू हुने बेलामा आन्दोलनका रूप अनुरूपका सिद्धान्तहरू बनाएका थिए र आज राजतन्त्रको अन्त भएर जनताका छोराछोरीले आफ्नै प्रतिनिधिहरूले जस्तो भए पनि संविधान बनाइसकेको अवस्था हो त्यो संविधान कार्यान्वयन गर्ने र विकास समृद्धि र सुशासनको नेतृत्व गर्नुपर्ने नयाँ अध्याय सुरुवात भएको छ। राजनीतिक मुद्दाहरू अहिले पनि छन् तर फेरि पनि अबको कार्यक्रम भनेको चाहिँ विकास समृद्धि र सुशासन नै बढी फोकस गरेर लिएर जानुपर्ने युग आएको छ समय आएको छ। यो समयको सम्बोधन गर्नको निम्ति अब एकता आवश्यक थियो त्यस कारणले हामीले भन्यौँ केही साथीहरूले हामीले छलफल चलायौँ केही लिडरहरूलाई हामीले अनुरोध गऱ्यौँ र कतिपय लिडरहरू मान्नुभयो कतिपय लिडरहरू मान्नु भएन नमानेका लिडरहरू पनि निकट भविष्य माने यो इतिहासको आवश्यकतामा जोडिन आउनुपर्छ। तर जस्तो यो वामपन्थी जो वाम एकता भए पछाडिको अवस्थामा जस्तो दोस्रो तहका नेताहरूको व्यवस्थापनको सन्दर्भ छ नि त्यो चाहिँ कसरी सफल होला जस्तो लाग्छ तपाईँलाई? सफल हुन्छ त्यति सजिलो छ त्यो होइन सजिलो त यो त्यस्तो कुनै पहाडबाट हाम फाल्ने विषय पनि होइन
कुनै अन्तरिक्षमा जाने विषय पनि होइन, यो अलिकति आपसी छलफल बहस र एकअर्काप्रतिको छलफल बहसको बिचबाट विश्वासमा बदलिएर त्यसको व्यवस्थापन गर्ने हो। हामी पार्टी एकता र त्यो एकता भएको पार्टीले, एकीकृत भएको पार्टीले देश र जनताको पक्षमा गर्ने कामहरूप्रति विश्वसनीयता भयो भने आफ्नो पोजिसन के हुन्छ भन्ने कुरा गौण र सहायक बन्छ। आफ्नो पोजिसनलाई आधार मानेर एकतामा गइयो भने त्यो प्रधान हुन्छ। देश जनता र देश जनताको निम्ति गर्ने काम र त्यसको समायोजन, त्यसको नेतृत्व, त्यसको भूमिकालाई लिडिङ गर्नको निम्ति पार्टी चाहिन्छ भन्ने कुरालाई हामीले प्रधानता मानियो भनेदेखि व्यक्तिगत इच्छा चाहना आकाङ्क्षाहरू चाहिँ सहायकमा पर्छन्। त्यसो भएको हुँदाखेरि प्रधान पक्षले जित्यो, प्रधान पक्ष चाहिँ उद्वेलित भएर आयो भनेदेखि त अरू विषयहरू त मिल्दै जान्छन् नि, त्यस कारणले मिल्छ भन्ने कुरा मलाई लाग्छ। तर एउटा कुरा नि, जस्तो सैद्धान्तिक कुरा चाहिँ किन हरायो यो भने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रह्यो नि अझै पनि। जस्तो फेरि पनि एमालेका नेताहरूले त यो जबजको कुराहरू नगरौँ अब भन्ने आन्तरिक रूपमा एउटा खालको सर्कुलेसन पनि गरे, अब माओवाद चाहिँ होइन अथवा जबज होइन, यो खालको जुन सैद्धान्तिक बहसको कुरा छ यो त छुट्यो नि फेरि पनि। अनि यो सैद्धान्तिक बहस हरायो भन्ने होइन, हराउनु हुँदैन, तर हराएको पनि छैन, त्यसलाई त अझ ग्रेट डिबेटमा लैजानुपर्छ। खै त एकदम अगाडि यो त व्यापक होइन, अहिले विषयहरू के हो भनेदेखि एक पार्टीले अर्को पार्टीलाई मेरो विचार मान भनेर पो नराखौँ भने हो त बहसै नगर्ने भने होइन। मार्क्सवादको त्यसपछि आजका एक्काइसौँ शताब्दीका विश्वका चुनौतीहरू, आर्थिक चाहिँ परिदृश्यका परिघटनाहरू, हाम्रो जस्तो देशको भूबनोट, छिमेकी मित्र राष्ट्रहरूको अवस्था लगायतका विषयहरूमा त हामीले बृहत् छलफल गर्नुपर्छ। त्यही त यो सबभन्दा श्रेष्ठ आउने कुरा हो नि यो पनि, अनि विचारको हिसाबले, सङ्गठनको हिसाबले र मूलत चाहिँ वैचारिक रूपमा नेपाली जनतालाई नेतृत्व गर्न लायक एउटा पृष्ठभूमि भएको चाहिँ पार्टी चाहिन्छ भनेरको यो कुरा उठाएको त, त्यसो भएर विचारकै अन्त भयो भन्ने कुरा त हामीले कहीँ पनि भनेको छैन, भन्नै हुँदैन। त्यो त मुख्य कुरा अहिले पनि विचारकै हो। खै त्यही त्यही मैले भन्न खोजेको कि यो त सँगसँगै आउने कुरा हो नि त। जसरी चाहिँ सङ्गठनमा नेताहरूको पद कहाँ हुन्छ, कसले के पाउने, को अध्यक्ष बन्ने भन्ने कुरा जसरी महत्त्वपूर्ण छ, त्यति नै महत्त्वपूर्ण त वैचारिक पाटो पनि हो नि। त्यत्तिकै महत्त्वपूर्ण कार्यदल बनाएर त्यहाँ छलफल चलाउने भनेका छौँ होइन, त्यति फेरि जस्तो जब जर माओवादीको त्यो विषय एकअर्काले चाहिँ छोड्ने, तिमीले यो विषय छोड भनेर एउटा पार्टी र अर्को पार्टीले भन्ने गरियो भनेदेखि त्यो सम्मानजनक हुँदैन। र त्यसभित्रका राम्रा कुरा, माओवाद भने पनि, एक्काइसौँ शताब्दीको जनवाद भने पनि, त्यसभित्रका राम्रा कुरा र बहुदलीय जनवादभित्रका राम्रा कुरालाई ल्याएर हामीले साझा विषय बनाउन सक्छौँ। र त्यो साझा विषय बनाइयो भनेदेखि हिजो कुन पार्टीले कुन विषय, कुन चाहिँ सिद्धान्त अङ्गीकार गरेको थियो भन्ने कुरा चाहिँ विगत बन्छ, विगतमा जे जे गराएको थियो त्यही सही हुन्छन्। तर भविष्यको निम्ति र वर्तमानमा भएको पार्टीले लिड गर्नको निम्ति हामी यसरी जान्छौँ भनेर ती विषयहरूबाट नयाँ नयाँ कुराहरू लिएर हामी अगाडि बढ्न सक्छौँ। र अहिले गठन गर्ने, निर्माण गर्न खोजिएको पार्टी भनेको जस्ताको तस्तै दुईवटा पार्टीका सिद्धान्त विचार आधा आधा मिलाएर गर्न खोजेका होइन। यी दुईटै पार्टी स्वत विलोपीकरण हुन्छन् र नयाँ पार्टीको जन्म हुन्छ, त्यसको आधार पृष्ठभूमि विचार सिद्धान्त सबै पृष्ठभूमि चाहिँ त्यहाँ रहन्छ श्रृङ्खलाबद्ध रूपमा। तर फेरि पनि नयाँ पार्टी, तेस्रो पार्टी, दुईवटै पार्टी मर्ज भएर उनीहरूको विलोपीकरणभित्रबाट हुर्किएको अर्को पार्टी गठन गर्न खोजेको हुँदाखेरि हामीले अलिकति यो ग्रेट डिबेटको माग गरेका छौँ। महाधिवेशनको प्रसङ्गसँगै यहाँले भने जस्तै बृहत् चाहिँ वैचारिक बहस छलफल हुन्छ र गर्नुपर्छ। अर्को कुरा, जस्तो तपाईँहरूले बारम्बार भन्दै आउनुभएको, जस्तो पार्टी प्रमुख र सरकार प्रमुख दुईजना हुनुपर्ने भनेर बाहिर तपाईँहरू भन्दै हिँड्ने, एमालेको खास खास ठाउँमा रहेका नेताहरू चाहिँ बाहिर नभन्ने भित्रभित्र पेल्ने अनि दुवै चाहिँ आफै हत्याउने, यो खालको अभ्यास भइरहेको कि भित्रभित्र के हो? अब मलाई त्यस्तो त लाग्दैन। उहाँहरूका विभिन्न तहका साथीहरूसित भेटघाट हुँदाखेरि अब एकता त गरौँ तर जम्मै चाहिँ हामी लिन्छौँ भनेर उहाँहरू कसैले पनि त्यस्तो मूर्खतापूर्ण कुरा गर्नुहुन्छ जस्तो मलाई लाग्दैन, गर्नुभए पनि छैन। र हामीले आजसम्म गरेका यी दुई तिनवटा सहमतिहरू, निर्वाचनको प्रसङ्गमा गरेका विभिन्न चरणका परिघटनाहरूले पनि र त्यहाँ उहाँहरूसित भएका छलफलहरूले त्यस्तो मलाई लाग्दैन। तर फेरि पनि अब जे विषय हो त्यो विषय टुङ्गाउनुपर्छ। यहाँले भने जस्तै चाहिँ मुख्य विचारको प्रश्न हो, टुङ्गो लगाउनुपर्छ र त्यो विचारलाई कार्यान्वयन गर्नको निम्ति कुन प्रक्रियाबाट कसरी सुरुवात गर्छ भन्ने कुरा नेतृत्व प्रणाली र लिडरसिप व्यवस्थापनको कुरा हो। त्यो पनि चाहिँ एक दुई तिन गरेर क्रमशः टुङ्गो त लगाउनु पऱ्यो नि त। त्यसो भएको हुँदाखेरि त्यो कहाँबाट टुङ्ग्याउने त भन्दा सबभन्दा तलबाट टुङ्ग्याउनलाई महाधिवेशनमा, अधिवेशनबाट टुङ्गाएर ल्याउँछौँ हामीले।
अब अहिले चाहिँ दुई पार्टीको बीचमा समायोजन ध्रुवीकरण भएको हुँदाखेरि त हामीले अधिवेशन भर्खरै गर्न सक्दैनौँ र त्यो अधिवेशनसम्मको निम्ति पनि अन्तरिम समयावधिमा लिडरसिपबाट चाहिँ त्यो विषय टुङ्गाएर तल लैजानुपर्छ त्यसो भएर सरकारको नेतृत्व र पार्टीको नेतृत्व चाहिँ अलग अलग चाहिँ नेतृत्व दुईजना शीर्ष नेताहरूले लिँदा सम्मानजनक हुन्छ एक्लै अर्कालाई बोध गरेको एक्लै अर्कालाई माया गरेको एक्लै अर्कालाई स्वीकारेर अपनत्व ग्रहण गरेको हुन्छ त्यो हुने भएको हुँदाखेरि एकजनाले सरकारको नेतृत्व एकजनाले पार्टीको नेतृत्व लिनुभयो भने त्यसले चाहिँ राम्रो मेसेज जान्छ भनेर यो छलफल चलोस् जनताले पनि थाहा पाउनु भनेर उठाइएको हो तपाईँ ढुक्क नै हुनुहुन्छ प्रचण्ड चाहिँ अब नयाँ पार्टीको अध्यक्ष हुनुहुन्छ भन्ने कुरामा त हुनुपर्छ होइन अब प्रचण्ड नै हुनुपर्छ भनेर मैले भनेको त छैन यसको मतलब अब यसको मतलब जस्तो अब संसदीय दलभित्र चाहिँ ठुलो हैसियत भएको हुँदाखेरि केपी ओलीजी प्रधानमन्त्री हुने हो भने नहुने पनि सक्ला अपवाद एमालेभित्रको कोही मान्छे अगाडि सार्न पनि सकिएला त उहाँहरूको कुरा हो भोलि पार्टी एकतापछि यो कुरा हो तर कमन सेन्सले भन्दाखेरि तपाईँलाई स्वीकार त हुनुपऱ्यो नि फेरि होइन कमन सेन्सले भन्दाखेरि चाहिँ अब केपी ओलीजी स्वत चाहिँ सरकारको नेतृत्व गर्नुपर्ने स्थिति देखा पर्छ त्यो भइसकेपछि स्वत चाहिँ अर्को उहाँले लिएपछिको बाँकी रहेको चाहिँ नेतृत्व त माओवादी अध्यक्षले लिनु पऱ्यो त्यस अर्थमा अब कि त सरकारको नेतृत्व प्रचण्डले लिनु पऱ्यो पार्टी अध्यक्ष केपीजी भइरहने हो भने केपीजी प्रधानमन्त्री हुने हो भनेदेखि चाहिँ सरकारको नेतृत्व प्रचण्डले लिँदा चाहिँ सम्मानजनक हुन्छ र त्यो नै राम्रो हुन्छ भन्ने कुरा त म त अहिले पनि राख्न चाहन्छु एउटा कुरा किन के कारणले नहुने त्यो के कारणले नहुने त्यसले चाहिँ एमालेलाई पनि कद घटाउन्न त्यसले चाहिँ माओवादीको पनि कद घटाउन्न दुइटै पार्टीका तल सेलसम्मका कार्यकर्ताहरूको आत्मसम्मान चाहिँ यति धेरै वृद्धि भएर आउँछ कि ओहो यस्तो पो एकता भन्ने कुरा त उहाँहरूको व्यवस्थापनले हुन्छ त्यसपछि अरू लिडरहरूको व्यवस्थापनले हुन्छ अनि तलसम्म चाहिँ सेलसम्मको व्यवस्थापन सेल कमिटी प्रारम्भिक कमिटीसम्मको व्यवस्थापन हामी त्यो मैले गरियो भनेदेखि सम्मानजनक हुन्छ र पार्टी एकता चाहिँ राम्रो भएर अगाडि बढ्छ तर त्यो स्थिति उत्पन्न भएन अथवा प्रचण्ड अध्यक्ष नहुने वातावरण सृजना भयो अथवा सम्मानजनक अवस्थामा उहाँको त्यो भूमिका भएन भने त फेरि एकता नहुने नै भयो त्यसको त्यो अनुमानको कुरा भर्खरै भूकम्प आयो भने हामी कसरी भाग्छौँ भनेर अलि अनुमान गरेर तर्क गर्न त असम्भव पनि त छैन नि त्यो कुरा होइन त्यो चाहिँ हो यहाँले भने अपवादमा त्यस्तो नहोला भन्न सकिँदैन तर फेरि पनि पार्टी एकता भनेपछि त चाहिँ पार्टी एकता भनेपछि त न त्यो पार्टी प्रवेश हो त्यो त पार्टी एकता भनेपछि त चाहिँ एकअर्काले एकअर्कालाई आवश्यकता बोध गरेर न पार्टी एकता भनिएको ठिकै छ अर्को कुरा जस्तो एउटा चाहिँ मान्छेहरूले अथवा टिप्पणी गर्ने मान्छेहरूले कसरी बुझ्छन् अथवा हामीहरूले कसरी बुझ्ने भनेदेखि एमालेमा केपी ओली अध्यक्ष हुँदा या नहुँदा उहाँ पछाडिको वैकल्पिक नेताहरूको रूपमा पनि थुप्रै नेताहरू विकास भइसकेका छ उहाँहरू त्यो ठाउँमा पुग्ने अथवा उहाँलाई केपी ओलीलाई एउटा दबाब दिने हिसाबले तर माओवादीमा प्रचण्ड भए चाहिँ छ नभए छैन अथवा प्रचण्ड पछाडिको वैकल्पिक रूपमा को नेता भन्ने खालको जसरी एमालेमा माधव नेपाल या वामदेव गौतम लगायतका नेताहरू हुन्छ त्यस्तो माओवादी किन त्यस्तो चाहिँ नभएको त्यो त्यसले गर्दा पछि अप्ठ्यारो पर्दैन होइन ठुलो टिम छ माओवादीमा पनि तर खालि एमालेमा पहिले एकचोटि एमाले पार्टीको अध्यक्ष भएका लिडरहरू हुनुहुन्छ माओवादीमा त्यसै गरिकन चाहिँ अध्यक्ष भएका लिडरहरू माओवादी पार्टीकै अध्यक्ष भएका लिडरहरू छैनन् त्यसो भएर यहाँले भने जस्तो हुनसक्छ तर माओवादी पनि लिडरहरू भएकै पार्टी हो लिडरहरूको विभिन्न तहका साथीहरू विभिन्न भूमिका निर्वाह गर्न सक्ने साथीहरूको ठुली टिम छ अब एमालेमा जस्तै गरिकन विगतमा अध्यक्ष भएर फेरि छोडेर फेरि अर्को अध्यक्ष भएको पृष्ठभूमि चाहिँ माओवादी यहाँ छैन ग्याप जस्तो देखिन्छ हो अलिकति ग्याप जस्तो त्यहाँ तपाईँहरूलाई अप्ठ्यारो पार्छ होला नि त पछि एकता भए पछाडि माओवादीबाट जाने होइन त्यस्तो चाहिँ मलाई लाग्दैन त्यस्तो चाहिँ अब बाघ भालु जस्तो चाहिँ माओवादीले एमाले सम्झिने एमाले माओवादीले सम्झिनु भयो भनेदेखि त हामी एकता कुरै चलाउँथेनौँ नि अर्को कुरा जस्तो तपाईँ त नयाँ शक्तिमा पनि हुनुहुन्थ्यो अथवा बाबुराम भट्टराई नेतृत्वमा बाबुराम भट्टराई लगायतका अन्य केही मान्छेहरूलाई पनि फेरि यही समेट्ने त्यो खालको अभ्यास चाहिँ हुन सक्दैन अथवा त्यो सम्भावना छैन छ सम्भावना छ र पहलहरू केही भएको छ कि पहल हुन्छ गर्दै पनि छौँ र यो इतिहासको आवश्यकता पनि हो मलाई जहाँसम्म लाग्छ बाबुरामजी पनि अब जतिसुकै उहाँले नयाँ गर्छु भने पनि अन्तत चाहिँ ग्राउन्ड रियालिटीमा उहाँले पनि सोच्नुहुनेछ र नेपालमा प्रगतिशील आन्दोलनको वामपन्थी आन्दोलनको यति धेरै प्रभाव छ र त्यही पृष्ठभूमिबाट आएको लिडर उहाँ भएको हुँदाखेरि त्यो प्रभावलाई र जनताको मनोआकाङ्क्षालाई
सम्बोधन गर्नको निम्ति इतिहासीय आवश्यकतामा उहाँ पनि उभिएर वामपन्थी ध्रुवीकरण र एकीकरणको पक्षमा आफूले ल्याउँदा उहाँको पनि पृष्ठभूमि पनि जोडिने र भविष्यप्रति पनि उहाँले फेरि केही गर्न सक्ने भएको हुँदाखेरि उहाँको चाहना सायद अलिअलि भएको हामी बुझ्छौँ. उहाँलाई त्यो चाहिँ सहजीकरणको निम्ति हामीले भेटघाट गरेर भूमिका निर्वाह गर्छौँ भने तपाईँहरूले त्यसको पहल चाहिँ गर्नुहुन्छ होला पक्कै पनि. बाबुरामजीलाई पनि ल्याउनुपर्छ. उहाँ पनि अब आन्दोलनमा निरन्तर लागेको व्यक्तित्व भएको हुँदाखेरि कहिलेकाहीँ उहाँ सेन्टिमेन्टल कुरा गरेर चाहिँ कतिपय बेला प्रभावित हुनुहुन्छ. एक्लै राजीनामा दिने, एक्लै छुट्ने, फेरि आउने पनि उहाँको अलिअलि नेचर छ. तर फेरि पनि नेपालको राजनीतिमा यो संविधान बनाउनेसम्म लिएर राजतन्त्रको अन्त गर्ने कुरामा उहाँको पनि भूमिका भएको हुँदाखेरि उहाँलाई पनि हामीले सँगै लिएर जाने, सँगै अगाडि बढ्ने नेपाली जनताको चाहना पनि त्यो भएको हुँदाखेरि हामी चाहिँ यो अभियानमा उहाँलाई जोड्ने पक्षमा विश्वस्त हुन्छ वा हुन्छ होला भन्ने. म विश्वस्त छु, तर अब उहाँले के डिसिजन गर्नुहुन्छ त उहाँको कुरा हो. तर आजसम्मका पृष्ठभूमि बुझ्दाखेरि उहाँको पनि कहीँ न कहीँ त्यो चाहना भएर त राष्ट्रिय सभागृहमा उहाँले आएर वाम एकताको पक्षमा आफूले उभ्याउनु भयो. चाहनै नभएको भएदेखि त चाहिँ उहाँ फेरि अर्कै गइहाल्नुहुन्थ्यो नि. फेरि के कारणले उहाँ छुट्टिनु भयो, उहाँ आउनुपर्छ. अन्त्यमा भनिदिनु, अब जस्तो वाम, नयाँ वामपन्थी पार्टी अब कहिलेसम्म बनिसक्छ होला? त्यो मलाई जहाँसम्म लाग्छ यो फाउनभरिमा एउटा वारपार हुन्छ, बन्छ नि त्यति बेला बन्छ किन नबन्ने. माघ र फाउनभित्रमा पार्टी एकता, सरकार र सरकारसित सम्बन्धित सबै सम्पूर्ण प्रक्रियाहरूको अन्त हुन्छ र हामी एउटा कोर्समा जान्छौँ. अर्को यता पनि छ नि, तपाईँहरूलाई तपाईँहरूले ख्याल गर्नुभएको छ कि छैन, जस्तो ए माओवादीभित्रै एउटा ठुलो पङ्क्ति चाहिँ यो एकतादेखि डरा अथवा यो एकता नरुचाएर चोइटिने खालको खतरा अथवा लगभग कतिले छोडि नै सके. ठुलो पङ्क्ति होइन, केही साथीहरूमा एकताप्रति अरुचि पैदा भएको छ र असन्तुष्टि पोख्नु भएको छ. यहाँले भने जस्तै चाहिँ ठुलो पङ्क्ति होइन, केही साथीहरूले वैचारिक रूपमा ठुलै पङ्क्ति नै भयो. यो एकता चाहिँ अब अलिकति अशोभनीय, गैर सैद्धान्तिक एकता हो भनेर सिद्धान्तको कुरो नचल्दै, सिद्धान्तको कुरो चलेर विषयवस्तुको उठान भएर यो विषय चाहिँ राख्नुहुन्छ, यो विषय राख्नुहुन्न, यो विषय छोड्नुहुन्छ, यो विषय छोड्नुहुन्न भन्ने कुरो राखेको भएदेखि त ठिकै हुन्थ्यो. तर फेरि पनि केही साथीहरूले आफ्नो चाहिँ अभिमत सार्वजनिक गर्नुभएको छ, म त सम्मान गर्छु. फेरि पनि उहाँहरूले पनि इतिहासको यो आवश्यकतालाई महसुस गरेर रिथिङ गर्नुहुनेछ र त्यो असन्तुष्टिभन्दा पनि यो अभियानमा सामेल हुनुहुनेछ. अर्कोतिर जस्तो एमालेभित्र यस्तो असन्तुष्टि नदेखिने अथवा यसरी फुट्ने नै खालको अवस्था नदेखिने, त माओवादीमा मतलब चोइटिने नै यसरी देखिने भने चाहिँ कहीँ न कहीँ तपाईँहरूलाई लाग्दैन हामी कमजोर भएरै जाँदैछौँ एमालेसँग भन्ने खालको? त्यही कारणले त्यो दुइटै हो, एमाले पनि फुट्या हो कुनै बेला, मिल्यो यो एकताको सन्दर्भमा, त हामी पनि चाहिँ कुनै बेला टुटफुट भएकै हो, मिल्ने क्रम सुरुवात भएछ. माओवादी आन्दोलनका विभिन्न हाँगाहरू पनि मिल्ने क्रम सुरु भएछ नि त. त्यस कारणले यो ध्रुवीकरणको र पार्टी एकीकरणको प्रसङ्ग पनि यो टुटफुट विभाजन र चाहिँ विखण्डनले कहीँ पुर्याउँदो रहेनछ. त्यस कारण आफैमा विभाजन होइन कि बरु छरिएर रहेका विभिन्न पृष्ठभूमिबाट हुर्केर आएका पार्टीहरूलाई जो वामपन्थी पृष्ठभूमिका छन्, परिवर्तनकारी छन्, प्रगतिशील छन्, उनीहरूले एकै ठाउँमा ल्याउनु नै आवश्यकता हुन्छ भनेर नै हामीले यो बृहत् ध्रुवीकरण एकीकरणको कुरा गरेका हौँ. हस्, समय दिनुभयो, धेरै धन्यवाद. धन्यवाद छ यहाँलाई पनि.